भाषा साहित्य संस्कृति दर्शन मानव जीवन का लागि अपरिहार्य विषय हो। भाषिक तथा सांस्कृतिक बहुलता एवं भौगोलिक विविधताले युक्त हाम्रो देशको गौरव र पहिचान भनेकै हाम्रा भाषा साहित्य संस्कृतिहरू हुन्। हाम्रा भाषा साहित्य संस्कृति तथा हामीसँग रहेका मौलिक एवं वैधानिक ज्ञान परम्पराको संरक्षण संवर्धन र विकास गर्नु हाम्रो परम कर्तव्य हो। नेपाल प्रज्ञा प्रतिष्ठान यही उद्देश्यबाट स्थापित नेपालको प्राज्ञिक क्षेत्रको एउटा गरिमामय संस्था हो। म यस गरिमामय संस्था नेपाल प्रज्ञा प्रतिष्ठानको 67वाँ वार्षिक उत्सवका अवसरमा यस प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। भाषा मानिसको चाहना भावना विचारहरूको विनिमय गर्ने सशक्त माध्यम हो। साहित्य भाषाको सबैभन्दा सुन्दर एवं कलात्मक अभिव्यक्ति हो। साहित्यले भाषालाई श्रुति मधुर र सुसम्पेश्य बनाउने काम त गर्छ नै, साथसाथै भाषालाई युगौँ युगसम्म जीवित राख्ने काम पनि गर्छ। त्यति मात्र होइन, साहित्यले मानिसका ज्ञान अनुभव विचार दर्शन आदिलाई आफूमा भण्डारण गर्दै पुस्तौँ पुस्तासम्म हस्तान्तरण सञ्चरण पनि गर्दछ। मानिसका ज्ञान अनुभव अनुभूति विचारलाई संरक्षण सम्प्रेषण र सञ्चरणमा साहित्यको अहम भूमिका रहन्छ। साहित्यको यो महत्त्वलाई कायम राख्नका लागि नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो देशको महत्त्वपूर्ण प्राज्ञिक संस्थाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्ना कामलाई अझ विस्तार र विकास गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अहिले हामी राष्ट्रिय कविता महोत्सव 2081 पुरस्कार समर्पण समारोहमा छौँ। विक्रम सम्वत 2022 सुरु भएको राष्ट्रिय कविता महोत्सव गत वर्षदेखि अझ विस्तार भएको मैले थाहा पाएको छु। गत वर्षदेखि प्रथम द्वितीय तृतीय र सान्त्वना गरी 5 कविहरू पुरस्कृत गर्ने परम्परा परिवर्तन गरी उत्कृष्ट 10 कविहरूलाई पुरस्कृत गर्ने र नेपालमा बोलिने जुनसुकै मातृभाषाका कविताले पनि महोत्सवमा सहभागिता जनाउन सकिने व्यवस्था गरी महोत्सवलाई अझ सहभागितामूलक बनाइएको र यसबाट कविहरू सहभागितामा उल्लेख्य रूपमा बढोत्तरी भएको थाहा पाउँदा मलाई खुसी लागेको छ। मलाई आशा छ आगामी वर्षहरूमा नेपालका सबै भाषाका कविता राष्ट्रिय कविता महोत्सवमा सहभागी हुनेछन् र राष्ट्रिय कविता महोत्सव नेपाली कविताको विकासका लागि कोशी ढुङ्गा साबित हुनेछ। अन्त्यमा राष्ट्रिय कविता महोत्सव 2081 उत्कृष्ट 10 पर्न सफल पुरस्कृत हुने सबै कविहरूमा पुनः बधाई ज्ञापन गर्दै यहाँहरूको सिर्जना यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। तपाईँहरूका सिर्जनाले नेपाली वाङ्मयको विकासमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने विश्वास लिएको छु। नेपाल प्रज्ञा प्रतिष्ठान र नेपाली वाङ्मयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। जय नेपाल।